प्रधानमन्त्री प्रचण्डले भने माधव नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान गर्न अदालतले आदेश दिनु। आश्चर्यजनक, केपी ओली जोडिएको गिरिबन्धु जग्गा प्रकरणमा बिस्तारै अनुसन्धान सुरु गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। भेपमा ल्याइएको 9 किलो सुन प्रकरणमा महरामाथि अभियोजन अघि बढ्ने प्रचण्डको दाबी। प्रचण्डले भने सरकार सुशासनको अभियानमा रहेको छ, कामको तारिफ हुनुपर्नेमा संसद अवरुद्ध भइरहेको छ, एमाले बरु संसद भाडमा जाओस् भन्ने प्रवृत्तिमा देखिएको प्रचण्डको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड भदौ 30 मा अमेरिका जाने, त्यतैबाट असोज 4 गते चीन जाने तालिका। जग्गाको किता काट पूर्ण रूपमा खुलाउने सरकारको निर्णय स्वीकृत भयो। नियमावली 1 करोड रुपियाँ भन्दा धेरै कर तिर्ने करदाताको संख्या 3000 पुग्यो। गोर्खामा बरामद भएको टल्कने ढुङ्गा गोर्खा दरबारमा राखिने संरक्षणकर्तालाई पुरस्कार दिइने। विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली संकलनको तयारी अन्तिम चरणमा। दाङ पुगेर महराले भने सुन तस्करी प्रकरणमा सरकारलाई सघाउन तयार छु, तर मलाई अहिलेसम्म अनुसन्धानका लागि कसैले बोलाएकै छैन। 1 क्विन्टल भनिएको सुन फेरि घट्यो 60 किलो 716 ग्राम कायम। सुन बरामद प्रकरण थप 3 जना चिनिया नागरिक पक्राउ पर्नेको संख्या 23 पुग्यो। राष्ट्रिय सभा बैठक भदौ 5 गतेसम्मका लागि स्थगित गरियो। बिचरा माधव नेपाल नाम त नलिए हुनियो, तर कम्युनिस्ट आन्दोलन समाप्त पार्न उनी निकै तल गिरे। हामीलाई मार्न जुन डोरी बनाएका थिए त्यो डोरी हामीले काटिदियौं भन्दै संसद विघटन बारे एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सुनिल शर्माको सर्टिफिकेट छानबिनको माग गर्दै अखिल क्रान्तिकारीको पवन कार्की समूहको प्रदर्शन। वडा अध्यक्षमाथि आक्रमण गरेको आरोपमा कञ्चनपुरमा 7 जना एमालेबाट निष्कासित। सरकारले कोरला नाका खोल्न नसके हामी तलब दिन्छौं, श्रमदान गर्छौं भन्दै खगराज अधिकारीको आक्रोश। ओली र भीम रावल बीच 1 घण्टा बढी छलफल। रावलले भने भेट सकारात्मक भयो। कर्णालीका नागरिकलाई वाइ भाडामा सहुलियत दिन माग गरियो। 1 महिना भित्र खाल्टा खुल्टी रहित काठमाडौँ बनाउन मन्त्री ज्वालाको निर्देशन। कक्षा 12 को नतिजा सार्वजनिक। झण्डै 7000 विद्यार्थीले ल्याए 3.61 देखि 4 जीपीए। कक्षा 12 को नतिजामा अंग्रेजी विषयमा विद्यार्थी कमजोर देखिए। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा असोज 7 गते 1,23,000 जनाले दिन पाउने। कक्षा 12 को नतिजा कसरी हेर्न सकिन्छ त यस बारेमा जानकारी। पोखराबाट स्कुल ड्रेसमा एकै दिन हराएका 3 मध्ये 2 बालिका काठमाडौँमा भेटिए। डेंगूबाट 13,000 संक्रमित, सतर्कता अपनाउन आग्रह। आँखा पाकेका यात्रुलाई वायु उडानमा कडाई। विमानस्थलबाट फर्काइँदै रोजगारीका लागि साउदी पुगेका स्याङ्जाका टुक बहादुर बेपत्ता। गायक अरिजित सिंह नेपाल आउँदै, टिकट 4,000 रुपियाँबाट सुरु। प्रति लिटर पेट्रोलमा 5 र डिजेलमा 14 रुपियाँ बढाइयो। उन्नै लाग्दा एयर इन्डियाको पाङ्ग्रा नखुलेपछि ग्राउन्डेड गरियो। भारतले मनायो 77औं स्वतन्त्रता दिवस। मणिपुरमा शान्ति कायम गर्ने प्रयास भइरहेको मोदीको भनाई। र भारतको हिमाचल प्रदेशमा भारी वर्षाका कारण मृत्यु हुनेको संख्या 55 पुग्यो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 31 गते बुधबार, यसपैसम्म 2023 अगस्त 16 तारिक। यसैगरी आज अधिक साउन कृष्ण औंसी सँगै मलमा समाप्ति, मत्स्य नारायण मेला समाप्ति, विश्व सुलेखन दिवस पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त हिजो मंगलबार मन्त्री परिषद विभिन्न निर्णयहरू भएका छन्, यस बारेमा जानकारी दिनेछौं। एमाले रोकेको संसद सुन प्रकरणको पछिल्लो अपडेट, ललिता निवास प्रकरणको बारेमा जानकारी। हिजो साँझ सार्वजनिक भएको कक्षा 12 को नतिजाको विषयलाई लिएर पनि छलफल गर्नेछौं। लगायत स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्ने छौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। माधव नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान गर्नु आश्चर्यजनक भएको तर्क दिएका प्रधानमन्त्री प्रचण्डको भनाई प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतको आदेश प्रति आश्चर्य प्रकट गरेका छन्। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई समेत अनुसन्धानको दायरामा ल्याउन आदेश दिएपछि उनले आश्चर्य प्रकट गरेका छन्। मंगलबार सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै उनले अनुसन्धान प्रक्रियाबाटै सरकारले त्यस ठाउँमा पुग्ने तयारी गरिरहेको बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा हामीले गहन ढंगले अनुसन्धान र कारबाही थालेकै थियौं। कुनै न कुनै रूपले हामी पूर्व प्रधानमन्त्री द्वयसम्म पनि पुग्थ्यौं नै, तर अदालतले यो कुरा बीचैमा किन ल्यायो बुझ्न सकेको छैन, दाहालले भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रति इंगित गर्दै उनले अदालतको आदेश र संसद विघटन गर्ने शक्तिबीच कुनै तालमेल त छैन भने जस्तो लाग्छ। कुनै बेला यो हामीले खुल्ला आँखाले देखे जस्तो रहेको छैन। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले झापामा रहेको गिरिबन्धु टी जग्गा प्रकरणको छानबिन शुरू गर्ने बताएका छन्। उनले ललिता निवास प्रकरण, भुटानी शरणार्थी प्रकरणमा जस्तै गरेर गिरिबन्धु जग्गा प्रकरणमा पनि विस्तारै छानबिन हुने बताएका छन्। केपी ओली नेतृत्वको सरकारले झापा बिर्तामोड स्थित गिरिबन्धु टी नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेको छ। उक्त प्रकरणमा एमाले अध्यक्ष ओली सहितका नेताहरूको नाम मुछिने गरेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन प्रकरणमा जोडिएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरामाथि पनि अभियोजन अघि बढ्ने जानकारी दिएका छन्। प्रचण्डले अभियोजन प्रक्रिया अघि बढ्ने भन्दै गृह मन्त्री सहित सीआईबीसँग आफूले सोधेको जानकारी दिएका छन्। प्रतिवेदनमा महराको नाम कसरी आयो र नाम आएपछि किन अभियोजन गरिएन भनेर प्रहरीलाई आफूले सोधेको भन्दै उनले यो विषयमा अनुसन्धान अघि नबढाए अहिले गरेका अरू सबै कामको पनि अर्थ नहुने जस्तो देखिएको उल्लेख गरेका छन्। पूर्व सभामुख समेत रहेका महरा र छोरा राहुल महरा चिनिया नागरिक वाङसँगको सुन तस्करीमा मोचिएका छन्। उनीहरू दुबईले सिगरेटबाट नेपालमा सुन तस्करीमा संलग्न चिनिया नागरिक वाङसँग 234 पटक भन्दा धेरै फोन सम्पर्क गरेको खुलासा भइसकेको छ। प्रहरीको प्रतिवेदनमा उक्त कुरा उल्लेख भए पनि महरालाई मुद्दा अगाडि बढाइएको छैन। प्रचण्डले सरकार सुशासनका काममा अघि बढेको र पछिल्लो समयमा यसको परिणाम पनि सार्वजनिक भइरहेको भन्दै तर सरकारका यी कामलाई हेरेर राम्रोलाई राम्रो भन्ने संस्कार नभएको टिप्पणी गरेका छन्। अन्तर्क्रियामा उनले सुन पक्राउ प्रकरणको सरकारको सुशासनको प्रतिबद्धताको पछिल्लो उदाहरण रहेको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने त्यतिका धेरै सुनलाई तस्करले विमानस्थलबाट बाहिर ल्याएर लाने क्रममा सरकारले पक्राउ गर्यो, केही मानिस पनि पक्राउ परेका छन् र अनुसन्धान पनि भइरहेको छ। यस्तो अवस्थामा पनि प्रमुख प्रतिपक्षले सरकारलाई धन्यवाद दिनुको सट्टा झन संसद अवरोध गरिरहेको छ। यसरी संसद रोकिएको छ कि मानौ सरकारले सुन पक्राउ गरेर कुनै गल्ती पो गरेको छ कि भन्दै प्रश्न गरेका छन्। प्रचण्डले नेकपा एमाले केही दिन यता संसद अवरोध गरेको प्रसंग उल्लेख गर्दै सरकारले एकपछि अर्को गरी भ्रष्टाचारका काण्ड सार्वजनिक गरी सुशासनको प्रत्याभूति दिने गरी काम गरिरहेको स्पष्ट रहे पनि त्यसलाई अनदेखा जस्तो गरेर उल्टै जनताका आवाज मुख रहित हुने ठाउँ संसद नै अवरुद्ध गर्नु जायज नभएको बताएका छन्। नेपालमा सुन एकातिरबाट आउने अर्को देशमा जाने गरेको र अहिले आएर थाहा भएको र त्यस्तो सूचना थाहा पाएपछि आफ्नै मातहतको एकजना सहसचिव खटाएर सो सुनको पिछा गरेरै पक्राउ गर्न लगाइएको उनले जानकारी दिएका छन्। अहिले जारी रहेको अनुसन्धानबाट पनि सरकारले यो अवैध कारोबार केवल विमानस्थलको प्रहरी र भन्सारको मात्र नभएर ठूला बडाहरू र कतिपय विदेशी नागरिककै संलग्नता देखिएको खुलेकाले यसलाई अनुसन्धान गरी निष्कर्षमा पुर्याएर दोषीमाथि कारबाही गर्न कडाइका साथ लाग्न प्रहरी तथा प्रशासनलाई भनिएको पनि प्रचण्डले स्पष्ट पारेका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकामा संयुक्त राष्ट्र संघको महासभामा भाग लिएर आफू त्यतैबाट चीन भ्रमणमा जाने जानकारी दिएका छन्। मंगलबार प्रमुख संचार माध्यमका सम्पादकहरूसँगको छलफलमा उनले 16 सेप्टेम्बर 30 भदौमा अमेरिकाको न्यूयोर्क जाने र 21 सेप्टेम्बर 4 असोजमा त्यतैबाट चीन जाने जानकारी दिएका छन्। अमेरिकाको न्यूयोर्कमा 19 सेप्टेम्बरदेखि संयुक्त राष्ट्र संघको महासभा शुरू हुँदैछ र त्यहाँ 21 सेप्टेम्बरमा आफ्नो सम्बोधन तय भएको पनि प्रचण्डले जानकारी दिएका छन्। त्यसपछि 21 सेप्टेम्बरमा चीन जाने उनले जानकारी दिएका छन्। चीनमा 23, 24 र 25 सम्म एसियाली खेलकुद कार्यक्रम तय भएको र 25 सेप्टेम्बरमा स्वदेश फर्कने तय भएको पनि जानकारी दिएका छन्।
सरकारले जग्गाको कित्ता काट पूर्ण रूपमा खुलाउने निर्णय गरेको छ। सरकारले भू उपयोग नियमावली स्वीकृत गरेसँगै जग्गाको कित्ता काट पूर्ण रूपमा खुलेको छ। गत वैशाखमा मन्त्री परिषद बैठकले भू उपयोग नियमावली संशोधनको निर्णय गरेको भए पनि कार्यान्वयन भएको थिएन। केही व्यवस्थाले समस्या भएको भन्दै भूमि व्यवस्था मन्त्रालयले पुनः अध्ययन गरेर नियमावली संशोधनका लागि मन्त्री परिषद पठाएको थियो। मन्त्रालयले मन्त्री परिषदमा पठाएको नियमावली संशोधन गरेर हिजो पास गरेको छ। वर्गीकरण नभएको जग्गाको पनि कित्ता काट हुने भएको हो। स्थानीय तहले वर्गीकरण गर्न नसक्दा जग्गाको काटमा समस्या हुँदै आएको थियो। सरकारले जग्गाको कित्ता काट नहुँदा राजस्वमा नै असर परेको भन्दै गत वैशाखमा कित्ता काट खुलाउने निर्णय गरेको थियो। वार्षिक 1 करोड रुपियाँ भन्दा बढी कर तिर्ने करदाताको संख्या करिब 3000 पुगेको छ। आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार वार्षिक 1 करोड रुपियाँ भन्दा बढी कर बुझाउने करदाताको संख्या 2991 पुगेको जानकारी प्राप्त भएको छ। धेरै कर बुझाउने 50 करदाताले 44% भार बोकेका छन्। गत वर्ष 2 खर्ब 12 अर्ब 56 करोड रुपियाँ राजस्व 50 करदाताले तिरेको देखिएको हो। त्यसमध्ये पनि 10 करदाताले मात्रै 1 खर्ब 8 अर्ब 30 करोड रुपियाँ राजस्व बुझाएको आन्तरिक राजस्व विभागको तथ्याङ्कमा उल्लेख रहेको छ। वार्षिक 1 करोड रुपियाँ भन्दा पनि कम राजस्व तिर्ने करदाताबाट पनि करिब 22% राजस्व उठेको छ। गत आर्थिक वर्षमा आन्तरिक राजस्व विभागले 6 खर्ब 26 अर्ब रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 4 खर्ब 79 अर्ब रुपियाँ मात्र उठाउन सकेको थियो। सरकारले गोरखामा एक व्यक्तिको घरमा फेला परेको टल्किने ढुङ्गा क्वार्ट्ज क्रिस्टललाई गोरखा दरबार परिसरमा प्रतिस्थापन गर्ने निर्णय गरेको छ। हिजो मंगलबार बसेको मन्त्री परिषद बैठकले उक्त टल्कने ढुङ्गा गोरखा दरबार परिसरमा प्रतिस्थापन गर्ने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिएका छन्। यस्तै बैठकले क्वार्ट्ज क्रिस्टललाई अहिलेसम्म संरक्षण गर्ने व्यक्तिलाई पुरस्कृत गर्ने निर्णय गरेको पनि मन्त्री ज्वालाले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय गोरखाले गोरखा नगरपालिका साथ सती पिपलबाट गएको असार 14 गते यो ढुङ्गा बरामद गरेको थियो। लाखौं रुपियाँमा खरिद बिक्रीका लागि मोलमोलाई भइरहेको सूचनाका आधारमा प्रहरीले ढुङ्गा राखिएको घरमा छापा मारेर बरामद गरेको थियो। ढुङ्गा बारे यकिन गरिदिनका लागि जिल्ला प्रशासन कार्यालयले खानी तथा भूगर्भ विभागलाई पत्रचार गरेको थियो। प्रहरीले बरामद गरेको क्वार्ट्ज क्रिस्टल रहेको खानी तथा भूगर्भ विभागले प्रमाणित गरेको थियो। हिजै गोरखा नगरपालिकाले टल्कने ढुङ्गा गोरखा दरबार परिसरमा राख्ने व्यवस्था मिलाइदिन माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए का कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग भेटघाट भएको छ। निर्वाचनमा आयोगमा भएको भेटमा संघका कार्यकारी अध्यक्ष बद्री केसीले विदेशमा रहेका नेपालीको मताधिकारको अधिकार कार्यान्वयनमा भइरहेको पछिल्लो प्रगति सम्बन्धमा चासो व्यक्त गरेका थिए। उक्त भेटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली संकलनको तयारी अन्तिम चरणमा पुगेको पनि जानकारी गराएका छन्। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले सुन तस्करी प्रकरणको अनुसन्धानका लागि सरकारलाई सघाउन आफू तयार रहेको बताएका छन्। मंगलबार दाङको घोराईमा पत्रकारहरूसँग कुराकानी गर्दै महराले सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडिएपछि यो विषय छिटो टुङ्गोमा पुगोस् भन्ने पक्षमा आफू रहेको जिकिर गरेका छन्। अनुसन्धानका लागि आफूलाई बोलाउन आग्रह गरेको भए पनि उनले सरकारले अनुसन्धानका लागि आफूलाई बोलाउन आग्रह गरेको भन्दै उनले सरकारले बोलाई जुनसुकै बेला पनि उपस्थित हुन तयार भएको बताएका छन्। सुन तस्करी प्रकरणमा जोडिएका चिनिया नागरिक वाङलाई फलफूल व्यापारीका रूपमा मात्र चिनेको महराको भनाई रहेको थियो। आरोपी चिनिया नागरिकले भन्सारमा सामान रोकियो भनेपछि भन्सारका अधिकारीहरूसँग कुरा गरेको महराले दाबी गरेका छन्। भेपमा राखेर सुन तस्करी प्रकरणको अनुसन्धान पछि सीआईबीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महरा र उनका छोरा राहुलको नाम उल्लेख गरे पनि उनीहरूलाई प्रतिवादी बनाइएको छैन। प्रहरीले महरा र उनका छोराको नाम उल्लेख गर्दा पनि सरकारले अनुसन्धान गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। 1 क्विन्टल भनिएको सुनको तौल फेरि पनि घटेको छ। गत साउन 3 गते सिना मंगलबाट पक्राउ परेको सुन राष्ट्र बैंकको टक्सार महाशाखाले मंगलबार गालेको र सुनको तौल 60 किलो 716 ग्राम कायम भएको जानकारी दिएको छ। सोमबार बेरेक्सुबाट निकालिएको सुनको तौल 60 किलो 789 ग्राम भएको थियो भने हिजो उक्त सुन गालेपछि तौल 60 किलो 716 ग्राम कायम भएको जानकारी प्राप्त भएको छ। टक्सार महाशाखाका सरकारवालाका निकाय र सुरक्षा निकायका प्रतिनिधिको रोहबरमा सुन जोखिएको थियो।
साउन 3 गते सिनामंगलबाट बरामद भएको 1 क्विन्टल भनिएको सुन प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। 3 जना चिनिया नागरिक पक्राउ परेसँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 23 पुगेको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामंगलबाट सुन सहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर सुन ल्याइएको पाइएको थियो। त्यतिबेला ब्रेक सु सहितको तौल लिएको थियो। सीआईबी राजस्व, नेपाल राष्ट्र बैंक र टक्सर कार्यालयका प्रतिनिधिको रोहबरमा सुन गालेर जोखिएको छ। राष्ट्रिय सभाको बैठक आउँदो भदौ 5 गतेसम्मका लागि स्थगित भएको छ। आज बुधबार बस्ने तय भएको बैठक विशेष कारणवश स्थगित भएको संघीय संसद सचिवालयले जानकारी दिएको छ। सचिवालयले सूचना टाँसेर राष्ट्रिय सभाको अर्को बैठक भदौ 5 गते मंगलबार दिउँसो 1:01 बस्ने तय भएको जानकारी दिएको छ। यस्तै प्रतिनिधि सभाको बैठक भदौ 3 गतेसम्मका लागि स्थगित भएको छ। सोमबार पनि नेकपा एमालेका सांसदले अवरोध गरेपछि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। प्रतिनिधि सभामा जस्तै राष्ट्रिय सभामा पनि एमालेले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै अवरोध गर्दै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्युनिष्ट आन्दोलनलाई कमजोर बनाउन लागि परेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित एमालेको बागमती प्रदेश कमिटिको भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले माधव नेपालले कम्युनिष्ट आन्दोलन समाप्त पार्न र एमाले सिद्धाउन हदपार गरेको आरोप लगाएका छन्। उनले एमाले सिद्धाउन सडक सदन हुँदै अदालतसम्म पुगेको आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेर राम्रो काम गरेको टिप्पणी गरेका छन्। ओलीले संसद विघटन गरेर एमालेलाई मार्न बनाइएको डोरी काटिदिएको पनि बताएका छन्। उनले भने हामीले पुस 5 गते संसद विघटन गर्यौं, हामीले ठीक ठानेरै गर्यौं, ठीक भनेर गर्यौं, ठीक थियो र गर्यौं, नगरी नहुने थियो र गर्यौं, बिल्कुलै समसामयिक कदम चाल्यौं। यो नगरेको भए हाम्रो आन्दोलन ध्वस्त हुन्थ्यो, ध्वस्त पार्ने षड्यन्त्र रहेको थियो। हामीलाई झुन्ड्याउन जुन डोरी उनीहरूले तयार गरेका थिए त्यसलाई हामीले छिनालिदियौं। पुस 5 गतेको कदम भनेको त्यही हो। हामीलाई मार्न जुन डोरी बनाएका थिए त्यो डोरी हामीहरूले काटिदिएका छौं। यस्तै उनले एमालेलाई झोले भन्ने गरेको तर एमाले झोले नभएको बताएका छन्। उनले भने हामीलाई पनि झोले भन्छन् तर खास वामपन्थी देखिएर दक्षिणपन्थीको झोला बोकेर कुदेका छन्, त्यसलाई भन्छन् झोले। नामका वामपन्थी, साइन बोर्ड वामपन्थी, स्वार्थहरूको झोला बोकेका छन्। दक्षिणपन्थीको झोले भनेको दक्षिणपन्थी स्वार्थका झोला बोक्नेहरू रहेका छन्। शब्द नराम्रो लागे पनि मिलाएर बुझ्नु होला, अध्यक्ष केपी शर्मा ओलीको भनाई रहेको थियो। नेपाली कांग्रेसका सांसद सुनिल शर्माको प्रमाण पत्रको छानबिनको माग गर्दै अखिल क्रान्तिकारीको पवन कार्की समूहले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रमाण पत्र छानबिनका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीबाट पक्राउ परेका शर्मा जिल्ला अदालत काठमाडौँको आदेशले थुनामुक्त भएका छन्। थुनामुक्त भए लगत्तै उनले संसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका थिए। यो समूहले भ्रष्टाचारी जोगाउनका लागि नेकपा एमालेले संसद अवरोध गरेको आरोप पनि लगाएको छ। अखिल क्रान्तिकारीमा असन्तुष्टहरूले पवन कार्कीको समूहमा रहेर गतिविधि गर्दै आएका छन्। राष्ट्रिय युवा संघ कञ्चनपुरको जिल्ला अधिवेशनमा आक्रमण गरेको भन्दै 7 जनालाई नेकपा एमालेले पार्टी सदस्य नरहने गरी निष्कासन गरेको छ। एमालेको जिल्ला कमिटी सचिवालय बैठकले 27 गते भएको अधिवेशनमा पार्टीका जिल्ला सदस्य तथा भीमदत्त नगरपालिका 18 का निर्वाचित वडा अध्यक्ष रविन्द्र प्रसाद देवकोटामाथि आक्रमण गरेको आरोपमा 7 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। एमाले कञ्चनपुरकी कार्यवाहक अध्यक्ष लक्ष्मी बुढाले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै सचिवालय बैठक निष्कासनको निर्णय गरेको जानकारी दिएकी हुन्। बैठकले कुटपिटलाई सांगठिक र बर्बर आक्रमणको संज्ञा दिँदै आक्रमणमा संलग्नलाई कानून बमोजिम कारबाही गर्न प्रशासनलाई आग्रह गरेको छ। अधिवेशनको बन्द सत्र चलिरहेका बेला निर्वाचन समितिको निर्णय अनुसार निर्वाचन कार्यतालिका टाँस गर्ने क्रममा देवकोटामाथि कुटपिट भएको थियो। घाइते देवकोटाको काठमाडौँमा उपचार भइरहेको छ। 10 दिन अघि मात्र हनीमुन पिरियड 100 दिन पूरा गरेका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको गण्डकी प्रदेश सरकार प्रति निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी आक्रोशित बनेका छन्। आफू नेतृत्वको सरकारले गरेको काम पनि अहिलेको सरकारले आफ्नो उपलब्धिमा राखेको आरोप उनले लगाएका छन्। सरकार सञ्चालनको 100 दिन पूरा गरेका मुख्यमन्त्री पाण्डेले 46 बुँदे उपलब्धि सार्वजनिक गरेका पाण्डे प्रति अधिकारीले संघीयतालाई कमजोर बनाउने काम गरेको समेत आरोप लगाएका थिए। मंगलबार गण्डकी प्रदेश सभा बैठकमा
बोल्दै अधिकारीले संघीय सरकारको क्षेत्रभित्रका आयोजना अघि बढाउन मुख्यमन्त्री पाण्डेले नेतृत्व नदिएको भन्दै आलोचना गरेका छन्। अघिल्लो सरकारले संविधान अनुसार नै गठन गरेका संरचनालाई कमजोर पार्न खोजेको, बेवारिसे पार्न खोजेको भन्दै अधिकारीले आपत्ति जनाएका छन् भने संघीयतालाई बलियो बनाउने र प्रदेशको गौरवका आयोजना अगाडि बढाउन पहल नगरेको भन्दै कटाक्ष गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता भीम रावल बीच 1 घण्टा बढी छलफल भएको छ। मंगलबार केन्द्रीय पार्टी कार्यालय च्यासलमा भएको भेटमा ओली र रावल बीच देशको समसामयिक राजनीतिक घटनाक्रम र पार्टीको पछिल्लो अवस्थाबारे छलफल भएको हो। नेता रावलले लामो समयपछि भएको भेट सकारात्मक भएको पनि जानकारी दिएका छन्। उनले भने हाम्रो बीचमा भेट नभएको धेरै भएको थियो, एक अर्कासँग के छ कस्तो छ भनेर भलाकुसारी भयो र अहिले देशको स्थिति, पार्टीको अवस्था के छ कस्तो छ भन्ने कुराकानी भयो। धेरै लामो कुराकानी भएन, फेरि भेट्ने कुराकानी भएको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यता अध्यक्ष ओलीसँग सम्बन्ध राम्रो नभएका रावल त्यस यता पार्टी काममा समेत सक्रिय रहेका छैनन्। उक्त महाधिवेशनमा रावलले ओलीको चाहना विपरीत उनीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गरेका थिए। कर्णाली पर्यटन उद्यमी समाजले दिउँसो 12 बजेपछि कर्णालीमा हवाई उडान हुन नदिने नागरिक उड्डयन प्राधिकरणको निर्णयलाई सच्याउन माग गरेको छ। मंगलबार काठमाडौँमा एक अन्तर्क्रियाको आयोजना गर्दै कर्णाली पर्यटन उद्यमी समाजले अनुकूल मौसम हुँदा पनि दिउँसो 12 बजेपछि कर्णालीमा हवाई उडान हुन नदिने निर्णय गरिएको भन्दै सो निर्णय तत्काल सच्याउन नागरिक उड्डयन प्राधिकरणसँग माग गरेको छ। प्राधिकरणको सो निर्णयले कर्णालीका आम जनता, विद्यार्थी, कर्मचारी, पर्यटक तथा दैनिक उपभोग्य सामग्रीको ओसार पसारमा समस्या भएको कर्णाली पर्यटन उद्यमी समाजका अध्यक्ष कृष्ण देवी रोकाईले जानकारी दिएका छन्। मौसम अनुकूल भएको बेलामा दिनभर उडान गर्न सक्ने गरी निर्णय गरिदिनु पर्ने उनको भनाई रहेको छ। त्यसैगरी हवाई टिकटमा 13% कर तिर्नुपर्ने व्यवस्था हटाउन पनि समाजले माग गरेको छ। कर्णालीका नागरिकहरूको हवाई सेवा बाहेक अरू विकल्प नभएको भन्दै अध्यक्ष रोकाईले बिरामी सब खाद्यान्न सामग्रीमा समेत कर तिर्नुपर्ने बाध्यतालाई हटाउन सरकार समक्ष माग गरेको पनि जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले वर्षातको समय सकिए लगतै खाल्टा खुल्टी रहित काठमाडौँ अभियान सञ्चालन गर्ने भएको छ। काठमाडौँका सड़कमा मुख्य खाल्टा बनाउने खानेपानी तथा नेपाल विद्युत प्राधिकरणसँग छलफल गरेपछि मन्त्रालयले अभियान थाल्ने मन्त्री प्रकाश ज्वालाले जानकारी दिएका छन्। खानेपानी, नेपाल विद्युत प्राधिकरण र वर्षातले काठमाडौँका सड़कमा धेरै खाल्टा खुल्टी देखिन थालेका छन्। संघीय सरकारको मातहतमा रहेका सड़कहरू वर्षात हटे लगतै स्तर उन्नतिको काममा लाग्ने मन्त्री ज्वालाको भनाई रहेको छ। कक्षा 12 को परीक्षामा 51% विद्यार्थी पास भएका छन्। गत वर्ष 49% विद्यार्थी सबै विषयमा पास भएका थिए। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजामा 6976 जनाले 3.61 देखि 4 जीपीए ल्याएका छन्। नतिजा अनुसार गत वर्ष भन्दा यस वर्ष 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थी 0.72% ले बढी रहेका छन्। 3.21 देखि 3.60 जीपीए ल्याउने विद्यार्थीको संख्या 38979 रहेको छ। परीक्षा बोर्डले माथिल्लो जीपीए ल्याउने विद्यार्थीको संख्या बढेको जानकारी दिएको छ। यस्तै 1,82,926 जना एनजी ल्याएका छन्। सबैभन्दा नन ग्रेडिङ एनजी अंग्रेजी विषयमा आएको छ। 1,09,527 जनाको अंग्रेजी विषयमा एनजी आएको हो। यो वर्ष 3% ले नतिजामा सुधार भएको बोर्डका अध्यक्ष महाशरम शर्माले जानकारी दिएका छन्। परीक्षा गत वैशाख 26 गतेदेखि शुरू भई जेठ 5 गते सम्पन्न भएको थियो। कक्षा 10 को नतिजा हेर्दा गणित विषयमा धेरै विद्यार्थी कमजोर देखिएका थिए, तर कक्षा 12 को नतिजाको हकमा भने अंग्रेजीमा सबैभन्दा बढी विद्यार्थीको एनजी आएको हो। धेरै विद्यार्थीहरू अंग्रेजी विषयमा कमजोर दिएको र अन्य विषयमा कम विद्यार्थीको एनजी आएको अध्यक्ष शर्माको भनाई रहेको छ। यस्तै नेपाली विषयमा 38,000 विद्यार्थीको एनजी आएको छ। गणित विषयमा भने 7,903 विद्यार्थीले एनजी ल्याएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षामा नन ग्रेड एनजी ल्याउने विद्यार्थीका लागि असोज 6 र 7 गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भएको छ। बोर्डका सदस्य सचिव दुर्गा अर्यालका अनुसार 2 विषयसम्म नन ग्रेड ल्याएका 1,23,396 जनाले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। एक विषयमा मात्र एनजी आउनेको संख्या भने 79,584 जना रहेका छन्। नतिजामा चित्त नबुझेमा 15 दिन भित्र प्रति विषय 500 रुपियाँ तिरेर नतिजा पुनः प्रयोग गराउन सक्ने बोर्डले जानकारी दिएको छ। त्यसमा पनि चित्त नबुझे विद्यार्थीले उत्तर पुस्तिका हेर्न र पुनः परीक्षण गराउन पनि सक्ने सदस्य
सचिव अर्यालले जानकारी दिएका छन्। पुनः परीक्षण गराउँदा पहिले परीक्षण गरेका भन्दा नयाँ 3 जना परीक्षकबाट जाँच गराउने र 3 जनाले दिएको नम्बरको औषध निकाल्ने गरिन्छ। यसरी आएको प्राप्त अङ्क पहिलाको भन्दा 10% कम वा बढी भएमा पहिलेकै अङ्क कायम हुने पनि बताइएको छ। 10% भन्दा बढी कम वा बढी भएमा नयाँ अङ्क कायम हुने पनि जानकारी प्राप्त भएको छ। परीक्षाफल कसरी हेर्न सकिन्छ त भन्ने विषयमा कक्षा 12 को परीक्षाफल बोर्डको आफ्नै वेबसाइट र नेपाल टेलिकमको विभिन्न प्लेटफर्मबाट थाहा पाउन सकिने व्यवस्था रहेको छ। बोर्डका अनुसार नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np र नेपाल टेलिकमको वेबसाइट www.neb.ntc.net.np मा गएर हेर्न सकिन्छ। त्यसैगरी एसएमएसबाट पनि नतिजा हेर्न सकिनेछ। त्यसका लागि एनईबी लेखेर एक स्पेस दिई आफ्नो सिम्बोल नम्बर टाइप गरी 1600 नम्बरमा र नेपाल टेलिकमको 1601 मा एसएमएस पठाएर पनि हेर्न सकिने व्यवस्था रहेको छ। पोखराबाट एकै दिन हराइरहेका 3 बालिका मध्ये 2 जना परिवारको सम्पर्कमा आएका छन्। गत साउन 19 गतेदेखि सम्पर्कविहीन भएका 3 जना मध्ये 2 जना बालिका परिवारको सम्पर्कमा आएको बुझिएको छ। हराइरहेका मध्ये पोखरा महानगरपालिका वडा नम्बर 2 बिन्दवासिनी बस्ने 14 वर्षीय मनिका परियार र 14 वर्षीय राधिका परियार सम्पर्कमा आएको परिवारले जानकारी दिएको छ। परिवारका अनुसार मनिका र राधिका काठमाडौँ रहेका छन्। मोबाइल लोकेसनका आधारमा उनीहरू काठमाडौँमा भेटिएका छन्। बालिकाहरू काठमाडौँमा रहेको थाहा पाएपछि आफूहरू पनि काठमाडौँ जाँदै गरेको मनिकाकी आमा सीता परियारले जानकारी दिएकी हुन्। 13 वर्षीय एलिसा परियार भने अझै सम्पर्कविहीन रहेकी छिन्। गत साउन 19 गते विद्यालय जान्छु भनेर हिँडेका 3 जना बालिका परिवारको सम्पर्कमा रहेका थिएनन्। एलिसाको बारेमा खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। मनिका र राधिका पोखराको राष्ट्रिय मावि टुडेखेलमा अध्ययन गर्छन् भने एलिसा बिन्दवासिनी माविमा अध्ययन गर्छिन्। तिनै जना काठमाडौँ सँगै गएको र त्यसपछि एलिसा सम्पर्कविहीन भएका हुन्। परिवारका अनुसार उनीहरू हराउँदा बखत तिनै जना सेतो शर्ट नीलो स्कर्टको स्कुल ड्रेसमा रहेका थिए। परिवारले घरबाट स्कुल जान्छु भनी हिँडेका र हालसम्म घरमा फर्की नआएका आफन्त इष्टमित्र समेतको सम्पर्कमा नआएको हुँदा खोज तलास गरी पाऊ भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। देशैभरि डेंगूको संक्रमण दैनिक बढ़िरहेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार हाल देशभरि 74 जिल्लामा डेंगूको संक्रमण फैलँदा 13,292 जना बिरामी परेका छन्। डेंगूको संक्रमणबाट हालसम्म 10 जनाको मृत्यु भइसकेको छ। महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले लगातार परिरहेको पानीका कारण तथा सरसफाईमा ध्यान नदिँदा डेंगूको संक्रमण बढ़िरहेको बताएका छन्। उनले दैनिक संक्रमित बढ़िरहेकाले सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। नेपालमा पहिलो पटक सन् 2004 मा डेंगूको संक्रमण देखिएको थियो। सन् 2022 मा 54,784 जना डेंगूबाट संक्रमित भएका थिए भने यसबाट 88 जनाको मृत्यु भएको थियो। डेंगूको संक्रमण सबैभन्दा बढी सुनसरीमा देखिएको छ। महाशाखाका अनुसार सुनसरीमा 7,089 जना डेंगूबाट संक्रमित भएका छन्। यस्तै मोरङमा 1,591, धादिङमा 1,202, झापामा 816, कास्कीमा 247, धनकुटामा 236, काठमाडौँमा 196, दार्चुलामा 194, संखुवा सभामा 156 तथा चितवनमा 90 जनामा डेंगू देखिएको महाशाखाले जानकारी दिएको छ। केही हप्ता यता फैलिएको आँखा पाक्ने रोगका कारण त्रिभुवन विमानस्थलमा हवाई उडानमा कडाई गरिएको छ। आँखा पाकेका बिरामी यात्रुहरूलाई हवाई उडानमा रोक लगाइएको छ। त्रिभुवन विमानस्थलबाट विमान कम्पनीहरूले आँखा पाकेका यात्रुहरूलाई फर्काउन थालेका छन्। तीव्र गतिमा फैलने यो रोग देशैभरि फैलन सक्ने भन्दै बिरामीहरूलाई हवाई यात्रामा प्रतिबन्ध लगाइएको विमानस्थलका कर्मचारीले जानकारी दिएका छन्। विमानस्थलका कर्मचारीका अनुसार काउन्टरबाटै त्यस्ता बिरामी यात्रुलाई फर्काइएको छ। नेपाल एयरलाइन्सले यात्रुले उडान गर्नु अघि आँखा रातो भएमा आधिकारिक चिकित्सकहरूबाट फिट टु फ्लाइ प्रमाण पत्र लिएर मात्र उडान गर्न भनेको छ। यात्रुले फिट टु फ्लाइ प्रमाण पत्रमा कुनै पनि जोखिम नभएको पुष्टि गर्नुपर्ने नेपाल एयरलाइन्सले एक सूचना निकालेर जानकारी गराएको छ। नेपाल एयरलाइन्सले आफ्ना यात्रुहरूको स्वास्थ्य प्रति चासो राखेको र सावधानी अपनाउन आग्रह पनि गरेको छ। एयरलाइन्सहरूले आँखा रातो भएको तर फिट टु फ्लाइको सर्टिफिकेट भएका यात्रुहरूलाई समेत विमानस्थलबाट फर्काएको छ।
वैदेशिक रोजगारीका लागि साउदी अरेबिया पुगेका स्याङ्जाको पुतली बजार 4 का टुक बहादुर घरती विगत 2 वर्षदेखि सम्पर्क विहीन भएका छन्। उनी साउदीको इसा रसिद अल बाहदिन क्याटरिङ नामक कम्पनीमा लेबरको काम गर्नका लागि 2016 अक्टोबरमा साउदी अरेबिया पुगेका थिए। साउदी पुगेको 3 महिनापछि उनी परिवारसँग सम्पर्क विहीन भएका थिए। हालसम्म पनि उनी सम्पर्कमा नआएको परिवारले जानकारी दिएको छ। सम्पर्क विहीन भएका घरतीको खोजीका लागि सहयोग गरिदिन स्याङ्जा समाज साउदीले विभिन्न संघ संस्था र व्यक्तिलाई आग्रह गरेको छ। भारतीय गायक अरिजित सिंह आफ्नो प्रस्तुति दिन नेपाल आउने भएका छन्। अरिजित सिंह लाइभ इन नेपाल मक्सिर 9 गते शनिबार हयात ग्राउन्ड चाब हिलमा आयोजना हुने भएको छ। आफ्नो सुमधुर आवाज र संगीतका धनी अरिजित सिंह नेपाली श्रोताहरूमाझ पनि निकै रुचाइएका गायकमा पर्छन्। यस कार्यक्रमले नेपालको मनोरञ्जनको क्षेत्रमा ठूलो योगदान गर्ने विश्वास रहेको आयोजकको भनाइरहेको छ। विगतका दिनहरूमा पनि यस्तै थुप्रै कार्यक्रमहरू आयोजना गर्दै आएको र आगामी दिनहरूमा पनि यस क्षेत्रलाई थप उचाइमा पुर्याउनका लागि मद्दत गर्ने आयोजकले बताएका छन्। अरिजित सिंह लाइभ इन नेपालको साधारण टिकट मूल्य रु 4000 बाट सुरु हुने तथा थप सुविधाहरू सहित अरू टिकट दरहरू समेत उपलब्ध हुने आयोजकले जनाएका छन्। मंगलबारबाट बिक्री खुल्ला हुने सो टिकट खल्ती डिजिटल वालेटबाट मात्रै खरिद गर्न सकिने बताइएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। निगम व्यवस्थापन समितिको मंगलबार बसेको बैठकले पेट्रोल प्रति लिटर 5 रुपियाँ र डिजेल मट्टीतेलमा 14 रुपियाँ मूल्य वृद्धि गर्ने निर्णय गरेको छ। इन्डियन आयल कर्पोरेसनबाट खरिद मूल्य बढेर आएकोले मूल्य समायोजन गरिएको निगमले जानकारी दिएको छ। मूल्य वृद्धिसँगै अब उपभोक्ताले प्रति लिटर पेट्रोलको मूल्य 178 र मट्टीतेल डिजेलको 167 रुपियाँ तिर्नु पर्नेछ। यसअघि पेट्रोल प्रति लिटर 173 र डिजेल मट्टीतेल 153 रुपियाँ कायम रहेको थियो। एयर इन्डियाको जहाज उड्नै लाग्दा चक्का नचलेपछि ग्राउन्डेड हुन पुगेको छ। मंगलबार दिउँसो 4:10 179 जना यात्रु बोकेर जहाज दिल्ली उड्ने क्रममा रहेको थियो, तर जहाज रनवेबाट टेक अफ उड्न लाग्दा पाङ्रा जाम भएपछि रोकिन पुगेको त्रिभुवन विमानस्थलले जानकारी दिएको छ। लगतै जहाजलाई तानेर पार्किङमा ल्याइएको विमानस्थलको सूचना डेस्कले जानकारी दिएको हो। जहाज रनवेमा नै अड्किएपछि झण्डै 30 मिनेट भई उडान तथा अवतरण अवरुद्ध हुन पुगेको छ, तर समस्यामा परेको जहाजलाई पार्किङ क्षेत्रमा ल्याई मेन्टेनेन्स गरिसकिएको र विमानस्थलको अवस्था सामान्य रहेको विमानस्थलले जानकारी दिएको छ। भारतले हिजो 77औं स्वतन्त्रता दिवस मनाएको छ। दिवसको अवसरमा दिल्लीमा रहेको लाल किल्लामा भएको कार्यक्रमलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गरेका छन्। उनले हिंसाग्रस्त मणिपुर राज्यमा शान्ति कायम गर्ने प्रयासमा आफ्नो सरकार रहेको बताएको बीबीसी हिन्दीले जानकारी दिएका छन्। हिंसा फैलँदा मणिपुर बारे नबोलेको भन्दै आलोचना खेप्दै आएका मोदीले आफ्नो भाषणको सुरुमै मणिपुरको कुरा उठाएका थिए। मणिपुरमा गएको मे महिनामा मैतै र कुकी समुदाय बीच हिंसा सुरु भएको थियो। त्यसै त अहिलेसम्म 140 जनाको ज्यान गइसकेको छ भने हजारौं मानिस विस्थापित भएका छन्। मणिपुरकै विषयलाई लिएर विपक्षी दलहरूले देशको संघीय संसदमा मोदी विरुद्ध अविश्वासको प्रस्ताव ल्याएका थिए, तर गएको हप्ता त्यो प्रस्ताव अस्वीकृत भएको छ। भारतको उत्तरी राज्य हिमाचल प्रदेशमा विगत 3 दिनदेखि परेको भीषण वर्षाका कारण उत्पन्न प्राकृतिक प्रकोपमा परि मृत्यु हुनेको संख्या 55 पुगेको छ। अहिलेसम्म राज्यमा करिब 55 जनाले ज्यान गुमाएका छन्। मृत्यु हुनेको संख्या बढ्न सक्छ। हिमाचल प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंहले भनेका छन्। हिमाचल प्रदेशमा जुन 24 मा मनसुन सुरु भएदेखि नै वर्षा भइरहेको छ, जसले पहिरो चट्याङका कारण ठूलो विनाश पनि निम्ताएको छ। सोमबार समर हिलमा रहेको एउटा मन्दिर पहिरोमा परेको थियो र भत्किएको थियो र 30 देखि 35 जना भित्र फसेको विश्वास गरिएको राष्ट्रिय प्रकोप प्रतिक्रिया बलका अधिकारी नफिस खानले जानकारी दिएका छन्। घटनास्थलबाट 11 जनाको शव निकालिएको छ भने खोजी कार्य जारी रहेको छ। सरकारले उपलब्ध गराएको विवरण अनुसार राज्यभरि 283 जनाको ज्यान गएको छ भने 304 जना घाइते भएका छन्। 33 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।